नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले समग्र कृषि क्षेत्र र किसानका मुद्दाहरूलाई सँगसँगै उठाउने प्रयास गरेका छौँ। नेपालमा विभिन्न किसानहरूको क्षेत्रमा वकालत गर्ने, पैरवी गर्ने र किसानका समस्याहरूलाई समाधान गर्ने धेरै सङ्घ संस्थाहरू रहेका छन्। यसमध्येमा नेपाल सरकारको एउटा स्वायत्त निकायको रूपमा पनि राष्ट्रिय किसान आयोग रह्यो र अहिले दोस्रो कार्यकालमा अगाडि बढिराखेको छ। र आज हामीले यो अर्थमा जोडिराखेका छौँ राष्ट्रिय किसान आयोगको जस्तो भूमिका चाहिँ विशेष गरी किसानका प्रत्यक्ष समस्याहरू, त्यसै गरी किसान सम्बन्ध सहकारीहरू, समूहहरू लगायतका साङ्गठनिक रूपहरूलाई समेत ऐक्यबद्धता गराउँदै उहाँहरूका मुद्दाहरूलाई समेत उठाउँदै राष्ट्रिय किसान आयोगले चाहिँ एउटा पैरवी गर्ने काम गरेको छ, नेपाल सरकारको एउटा निकाय। र विशेषतः आज हामीले यो निकायमा एउटा कार्यकालमा रहेर काम गर्नुभएका व्यक्तित्व रविन्द्र केसी, विशेष गरी उहाँ चाहिँ कृषि तथा सहकारी अभियन्ता हुनुहुन्छ। 20औं वर्षदेखि चाहिँ सहकारीबाट समृद्धि आर्जन गर्न सकिन्छ र किसानलाई सहकारीसँग जोड्नुपर्छ भन्ने खालको अभियानमा पनि सरिक भएर काम गर्नुभयो लामो समय। त्यसै गरी राष्ट्रिय किसान आयोगमा समेत सदस्य तथा प्रवक्ताको रूपमा काम गर्नुभयो। निवर्तमान सदस्य तथा प्रवक्ता समेत हुनुहुन्छ। एउटा कार्यकाल उहाँले काम गर्नुभयो। सँगसँगै राष्ट्रिय सहकारी महासङ्घका समेत सल्लाहकार हुनुहुन्छ। र त्यसै गरी आज हामीले किसानका मुद्दाहरूमा उहाँहरूले गरेको पैरवी कस्तो रह्यो, विशेषतः पछिल्लो समयमा चाहिँ अलिकति बजारमा चाहिँ राष्ट्रिय किसान आयोगको भूमिका न्यून भयो भन्ने खालको गुनासो आउँदै गर्दा, विभिन्न खालका आरोपहरू आउँदै गर्दा पनि राष्ट्रिय किसान आयोगले आफ्नो मूर्त रूप अथवा आफ्नो कामलाई, किसानका समस्याहरूलाई पैरवी गर्ने काममा पक्कै पनि अडिग भएर लाग्यो नै, केही कमी कमजोरी भयो होला। यद्यपि हामीले आज यो अर्थमा समीक्षा गर्दैछौँ किनकि आजका अतिथि राष्ट्रिय किसान आयोगका समेत निवर्तमान सदस्य तथा प्रवक्ता भएको हुनाले पनि हामीले अलिकति राष्ट्रिय किसान आयोगसँग जोडिएर पनि हामी कुराकानी गर्दैछौँ। यो कस्तो खालको स्वायत्त निकाय हो नेपाल सरकारको, र साँच्चीकै कृषि र किसानको लागि लडेको छ त, अथवा यस्ता किसानका मुद्दाहरूमा कसरी पैरवी गरिराखेको छ अथवा कसरी पैरवी गर्यो भन्ने खालको विषय पनि आजको महत्त्वपूर्ण विषय रहन्छ। त्यसै गरी अहिले विशेष गरी स्थानीय तहको चुनाव हुँदै गर्दा चाहिँ विभिन्न राजनीतिक दलहरूले मुद्दामा कृषिका मुद्दाहरू पक्कै पनि उठाउन खोजेका छन्। घोषणापत्रमा कृषि क्षेत्रका र किसानका कुराहरू अलि बढी फोकसमा पर्ने गरेका छन् हरेक वर्ष। यद्यपि साँच्चीकै घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका कुराहरू चाहिँ कार्यान्वयन पक्षमा अथवा जिम्मेवारको रूपमा सफल भयो भने पक्कै पनि कृषि र किसानको क्षेत्रले सफल पाउनेछ, हामीले यो भन्न सक्छौँ। र यो एउटा सुझावको रूपमा पनि घोषणापत्रमा प्रतिबद्धता गरिएका कुराहरू आफूले जिम्मेवार सम्झेर चाहिँ त्यो समाधान पनि खोज्नुपर्छ अथवा त्यसको कर्तव्यको पुरा पनि गर्नुपर्छ भन्ने खालको सन्दर्भ पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरौँ। आज हामीले कृषि तथा सहकारी अभियन्ता तथा राष्ट्रिय सहकारी महासङ्घका समेत सल्लाहकार रविन्द्र केसी, उहाँ चाहिँ राष्ट्रिय किसान आयोगका समेत प्रवक्ता तथा सदस्य हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दैछौँ। रविन्द्र सर, नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। अलिकति बढी नै भूमिका बाँधेँ मैले, अब विषयवस्तुतिरै प्रवेश गर्न चाहन्छु। अलिकति लामो समय किसानका विभिन्न क्षेत्रहरूमा मुद्दाको रूपमा पनि काम गर्नुभयो, पैरवीको रूपमा काम गर्नुभयो र नेपालमा पहिलो पटक आएको राष्ट्रिय किसान आयोगको पहिलो कार्यकालमा यहाँ प्रवक्ता तथा सदस्यको रूपमा पनि रहनुभयो र करिब 10,000 किसानका विभिन्न मुद्दाहरूमा लड्नको लागि प्रयास गर्नुभयो। कति सफल हुनु भएन। यद्यपि जति नै आरोप आयो बजारमा भने जस्तो काम गरेन किसान आयोगले भन्दै गर्दा पनि यहाँहरू आफै लड्नुभयो। यो समीक्षा गर्दै गर्दा यो 5 वर्षको कार्यकालमा कसरी यहाँहरू अगाडि बढ्नुभयो र राष्ट्रिय किसान आयोग कसरी चाहिँ गुज्र्यो यहाँको कार्यकालमा चाहिँ? धन्यवाद। मुख्य कुरा यहाँले जुन एउटा महत्त्वपूर्ण कुरा राख्नु भएको छ, नेपालको सन्दर्भ भन्नुपर्दा अर्थतन्त्रको मेरुदण्ड भनेर कृषिलाई नै भनिन्छ। यस अर्थमा यो आयोगको पनि एउटा धेरै महत्त्व छ। हजुर, आयोग जसरी स्थापना गरेर लामो सङ्घर्ष पश्चात यो आयोग स्थापना भएको। आयोग स्थापना भइसक्यो। नेपाली किसानका ठुला समस्या छन् सयौँ वर्षदेखिको। त्यो सबैको अपेक्षा के भयो, जब आयोग स्थापना भयो, आयोग स्थापना अब हाम्रो समस्याहरू यसले हल गर्छ भन्ने उहाँहरूलाई ठुलो एउटा आशा थियो, विश्वास थियो।
तर कुरा के भने सबै कुरा एकचोटि हुने सम्भावना त थिएन। साधन स्रोत कुरा छ, नीति निर्माण कुराहरू छ, होइन, कानुनको कुराहरू छ, राज्यको आर्थिक मेरुदण्ड कुरा नि आउँछ, विभिन्न सिस्टमहरू, हरेक कम्पाउन्डहरू छन् त्यहाँ त भित्र प्रत्येक पाठहरू छ। यसले गर्दाखेरि जुन अपेक्षाकृत जसरी जाने थियो त्यसम्म म पनि सहमत छैन, म पनि सन्तुष्ट छैन। तर जहाँसम्म यसले एउटा कोरिडोर मतलब एउटा रोड म्याप यसले तयार गरेको छ राष्ट्रिय कृषि आयोगले। पहिलोपटक जुन स्थापना भयो त्यसलाई अवसर पनि प्राप्त गऱ्यौँ हामीले संस्था भएको हैसियतको नाताले। र त्यसको साथसाथै के छ भन्नुहुन्छ भने चुनौती हाम्रो बिचमा धेरै आए, धेरै अप्टिकलहरू आए। त्यो पार गर्दै गर्दै गएर हाम्रो पहिलो कार्यकाल बितायौँ। पहिलो गर्दा पोलिटिकल नियुक्ति भएको कारणले जिगज्याग पनि भइराख्ने, प्राइम मिनिस्टर चेन्ज हुने बित्तिकै आयोग पनि चेन्ज हुने त्यस्तो सम्भावना हुन्छ। तर त्यो हुँदाहुँदै पनि हामीले आफ्नो एक कार्यवधि पुरै बिताइयो। र यो बिचमा नेपाली किसानका तमाम समस्याहरू थिए, जस्तै तपाईँको समर्थन मूल्य कुराहरू थियो, होइन, किसानको लागत मूल्य कुराहरू थियो। जस्तै तपाईँ गएर चाहिँ समस्या के थियो भन्नुहुन्छ भने यो अनुदानको सन्दर्भमा तपाईँ एउटा कार्यविधि बनेको थिएन, यो कुराहरू थियो। लगायत विविध समस्याको सन्दर्भमा हामीले करिब 36वटा जति विभिन्न शीर्षकमा 36वटा जति हामीले कानुनका मसौदाहरू नेपाल सरकार समक्ष हामीले प्रस्तुत गऱ्यौँ पार्लियामेन्टमा। र पार्लियामेन्टमा गर्दै केही पास भए र केही पेन्डिङ लाइनमा छन्। मलाई लाग्छ अहिले आएको जुन नयाँ एउटा पदाधिकारीहरू आउनु भएको छ अहिले, उहाँहरूले त्यसलाई अलिक कति बुझ्नु, अहिले म त्यति कम्युनिकेसनमा पनि छैन, मेरो व्यस्तता छ, मेरो एउटा पार्ट भएको हुनाले। त्यसले गर्दाखेरि यसलाई अवसरकै रूपमा ल्याउँछ। र नेपालको इतिहासमा यसले एउटा नेपाली किसानहरूको लाखौँ करोडौँ किसानहरू, मैले भन्नुपर्दा त नेपालको जनसङ्ख्या 2/3 बढी कृषिमा आबद्ध छ कुनै ढङ्गले। तर यति दर्दनाक समस्याहरू छ, राज्यले यसलाई सम्बन्ध गर्न सकिरहेको छैन। म के आग्रह गर्न चाहन्छु भने यहाँको टेलिभिजन मार्फत आम नेपाली किसानहरू, हरेक तह तबकाका किसान महासङ्घ संस्थाहरू, होइन, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु यो सुरुवात हो। हामीले लिएको जुन एउटा रोड म्याप हामीले तयार गरेका छौँ, एउटा त्यो रोड म्यापलाई क्लियर गर्दै अगाडि जानुपर्छ। अवश्य एक दिन नेपाली किसानहरू उच्च मूल्याङ्कन हुनेछ। भनेपछि एउटा सिकाइको हिसाबले र अर्को चाहिँ यो बाटो मार्गदर्शक बनाउने हिसाबले चाहिँ सफल नै रह्यो भन्न सकियो हामीले यहाँको कार्यक्रम। यो त एकदम हामी सन्तुष्ट छौँ, एकदम सन्तुष्ट छौँ। अलिकति मैले किसानका मुद्दाहरूमा अलिक पछाडि जाउँला। जस्तो 20औँ वर्षदेखि सहकारीको अभियन्ताको रूपमा काम गर्नुभयो, कृषि र सहकारी अभियन्ताको रूपमा काम गर्दै गर्दा कृषिबाटै समृद्ध छ, यसमा पनि सहकारीलाई जोड्न सकियो भने किसानको आयस्तर वृद्धि गर्न सकिने बलियो आधार छ। र विशेष गरी सहकारीसँग किसानलाई जोड्नु पर्यो भन्ने खालको अभियानमा पनि यहाँ लामो समय जोडिनु भयो र अभियन्ताको रूपमा काम पनि गर्नुभयो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले पनि हुनुहुन्छ, राष्ट्रिय सहकारी महासङ्घको समेत सल्लाहकार जस्तो पदमा पनि अहिले पनि कार्यरत हुनुहुन्छ। अलिकति सहकारीसँग समृद्धि र कृषिसँग सहकारी कसरी जोड्नु आवश्यक छ र कसरी चाहिँ यसले समृद्ध आर्जन गर्न सहयोग गर्छ सहकारीले कृषि क्षेत्रलाई चाहिँ? एउटा मुख्य कुरा के भने नेपालमा सहकारी कुरा गर्नुपर्दा नेपालको संविधान 2074ले के अङ्गीकार गरेको छ भने यसलाई म स्मरण गर्न चाहन्छु। सायद मलाई लाग्छ संसारको इतिहासमा पहिलो देश नेपालै भएको छ। अर्थतन्त्रको 3 खम्बे नीति अन्तर्गत 3टा पिलरमध्ये एउटा स्ट्रङ पिलरको रूपमा सहकारीले मान्यता दिएको छ। सबभन्दा सुन्दर पक्ष यो सुनौलो अवसरले त्यहाँ लेखेको छ। दोस्रोको राज्य अनि प्राइभेट सेक्टर, यो 3टा पिलर भएर मात्र देशको अर्थतन्त्र मेरुदण्ड भनेर स्वीकार गरेको सन्दर्भमा सहकारीको त उच्च गरिमा त बनिहाल्यो यसमा, होइन, स्थापित भइसक्यो। तर नेपालमा सहकारीमा करिब 73 लाखभन्दा बढी, हजार भने 73 लाखभन्दा बढी मान्छे यसमा आबद्ध छ। यसमा 14 खरबभन्दा बढी पुँजी परिचालित छ। यस अन्तर्गत सबभन्दा बढी त बचत ऋणकै कारोबार गर्ने संस्थाहरू बढी छ, त्यो सजिलो पनि हुने र सेभिङ र क्रेडिट मतलब पैसा राख्ने निकाल्ने, पैसै लगानी गर्ने, पैसै किनबेच गर्ने भनौँ न एक प्रकारले, एउटा त्यो कुरा छ। यसले गर्दाखेरि यसलाई जसरी हामीले सहकारी कृषि सहकारीको माध्यमबाट जानुपर्छ भने केही संस्थाहरू अहिले क्रियाशील छन्। करिब 12,000 भन्दा माथि त कृषिसँग सम्बन्धित सहकारी संस्थाहरू छ देशैभरि। देशको 753 स्थानीय निकायमा यो चाहिँ क्रियाशील छन्, मतलब यिनीहरू चाहिँ त्यहाँ के चलायमानहरू छन्। र यसलाई जसरी राज्यको तर्फबाट सम्बोधन गर्नुपर्ने थियो त्यो सम्बोधन हुन सकिरहेको छैन। त्यो भनेको के हो भने सहकारी तथा गरीब निर्माण मन्त्रालय नै हो मुख्य गर्ने, सहकारी तथा भूमि व्यवस्था मन्त्रालय भन्छ अहिले, के अरे भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, अहिले चाहिँ त्यो गरीब निर्माण भन्ने अर्कोमा गइसकेको छ, युवा तथा उसमा गएको छ। यसले गर्दाखेरि यसको मोनिटरिङको पार्टको कुरा गर्नु, यत्रो नीति निर्माणको कुरा गर्नु, यत्रो कार्यान्वयनका कुराहरू गर्नुहोस्, अथवा यसको चाहिँ तपाईँको सहकारी ऐन र चाहिँ नियमावली कुरा गर्नुहोस्। र यहाँको शोधन सार्थक छैन राज्यको पक्षमा। एउटा विभाग थियो, विभागमा तपाईँ हिजो चाहिँ प्रत्येक जिल्लामा 38 जिल्लामा थियो डिभिजन कार्यालयहरू, अहिले त यो गणतन्त्र स्थापना भएर 3 तहको सरकार निर्माण भइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यसमा सबभन्दा महत्त्वपूर्ण स्ट्रङ पिलर रूपमा कुरा गर्नु सबभन्दा आधारशिला खम्बा भनेकै
स्थानीय सरकार नै हो। यो कसरी खम्बा भन्नुहुन्छ भने मैले अलिकति विश्वको अन्त पनि जान सक्छ। हामी उत्पादन कृषिसँग सम्बन्धित मात्र कसरी यो छ भन्नुहुन्छ भने नेपालको संविधानले यसलाई यस्तो अङ्गीकार गरेको छ, यस्तो अधिकार प्रतिपादन गरेको छ। यो भने के हुन्छ भने कहिलेकाहीँ हामी देख्छौँ नि प्रदेश सरकारहरू तपाईँको बिचमा आएर चाहिँ विघटन हुने, बहुमत अल्पमत साबित गरेर मुख्यमन्त्रीहरू चाहिँ त्यहाँबाट चाहिँ ब्याक हुने, अर्को मुख्यमन्त्री नेतृत्वमा सरकार बन्ने, सङ्घीय सरकार पनि त्यही ढङ्गले जाने होइन, अल्पमत र बहुमत हुने बित्तिकै चाहिँ दायाँ भएर हट्ने। तर स्थानीय सरकार भने एउटा के बुझ्नु होला भने जब निर्वाचित भइसक्यो भने 5 वर्षलाई यो अडिक रूपमा यो स्थापना हुन्छ, ताकि यो मानेमा यसले 2-3टा कुरा गर्नुहुन्छ। एउटा कुरा के भन्दाखेरि स्थानीय सरकारबाट करप्सन गर्नु भएन, भ्रष्टाचार गर्नु भएन होइन, चरित्रहीन काम गर्नु भएन, तेस्रोको रक्सी र जाँड रक्सीको चाहिँ भ्रष्टाचार लगायत काम गर्नु भएन। यो कुराबाट स्थानीय सरकारका जुन जनप्रतिनिधि मेयर उपमेयर गाउँपालिका उपमेयरहरू यदि योबाट बच्यो भने 5 वर्षसम्म उनले निडर भएर आफ्नो भिजन र प्लान, 5 वर्ष त इनफ टाइम हो नि, पर्याप्त टाइम हो। यदि गर्छु भने कसैलाई एउटा भिजन पर्याप्त रूपमा अगाडि लान सक्यो भने यो एउटा सबभन्दा शक्तिमान, यो मानेर शक्तिशाली छ। अब कुरो के आयो, शक्तिशाली स्थानीय तह भएर मात्र त भएन नि। अहिलेको नेपालको सबभन्दा समस्या भने के हो भन्नुहुन्छ भने उत्पादन हो। अहिले हाम्रो अर्बौं रुपियाँ चाहिँ हाम्रो विदेशिएको छ। आयात प्रतिस्थापन हामी गर्न सकिरहेका छैनौँ। दैनिक उपयोगी वस्तु हामीले प्रयोग गर्न नेपालमा आत्मनिर्भर हामी छैनौँ। कृषि प्रधान देश नेपाल भन्छौँ। अहिले पनि 60% जनता कृषिमा आधारित छ नेपालको डाटामा हेर्नुपर्दा है, कागज रूपमा। तर जसरी यसलाई हामीले लिएर जाने लान सकिरहेको छौँ, यसको मुख्य मैले जिम्मेवार को हो भने राज्य नै हो भन्छु। जो प्राइम मिनिस्टर हुन्छ सत्तामा पुग्ने बित्तिकै उहाँले के भन्नुहुन्छ, कृषिको धेरै न्यून रूपमा राख्नुहुन्छ, एकदम माइने रूपमा कृषिलाई जसरी सम्बन्धन गर्नुपर्ने हो, जसरी अधिकार सम्पन्न गर्नुपर्ने हो, जसरी यसलाई त उत्पादन क्षेत्र अगाडि लिएर जानुपर्ने हो, जसरी किसानको हक र अधिकारलाई सम्पन्न रूपमा अगाडि लानुपर्ने, त्यो छैन। जुनैसुकै सरकार आए पनि बजेटको कुरा हेर्नुहोस्, बजेट सबभन्दा कम, त्यो जो क्रान्तिकारी सरकार त्यसले गर्दैन, बजेट पर्याप्तता त्यहाँ सम्बन्धन गरिन्न। यस अर्थमा राज्यको तर्फबाट म यहाँलाई के आग्रह गर्न चाहन्छु, यहाँ टेलिभिजन मार्फत सबभन्दा एउटा वैज्ञानिक आधार र डाइनामिक तरिका भने के हो भन्छ नि सहकारीको माध्यम नै हो। कृषि सहकारीको माध्यमबाट एउटा हामी गरेको प्रजातान्त्रिक डेमोक्रेटिक सिस्टम, यो सिस्टमबाट जाने भएको हुनाले यो सबभन्दा संसारले मानेको कुरा हो। यो सहकारीको माध्यमबाट भन्नुहुन्छ भने चाहे रिपब्लिक अफ उत्तर कोरियाको कुरा गर्नुहोस्, चाहे क्युबाको कुरा गर्नुहोस्, चाहे गणतन्त्रवादी हामी एकदम साधन सम्पन्न देशमा चाहिँ हिन्दुस्तानी कुरा गर्नुहोस्, अत्यधिक मात्रामा सहकारीको टेक्नोलोजी सहकारीको माध्यमबाट नै अहिले उहाँबाट अगाडि जानुभएको छ। समृद्ध राष्ट्र निर्माणको लागि त्यो पहल कदममा गइरहेको छ। चाहे युनाइटेड स्टेट अमेरिका नै किन नभन्नुहोस्, सहकारीको माध्यमले गएको छ उहाँहरू। यो एउटा वैज्ञानिक छ, प्रजातान्त्रिक सिस्टम छ। अहिले मानौँ न नेपालको 10 वर्ष जनयुद्धको सन्दर्भमा कुनै पनि स्थानीय तह चाहिँ चलायमान थिएनन्। 10-12 वर्ष नि सब ठप थिए यिनीहरू, कुनै गर्न सक्दैन थियो। तर सहकारीले आफ्नो ढोका खोलेर एकदम नयाँ डेमोक्रेटिक सिस्टमबाट चुनावी प्रतिस्पर्धाबाट उसले आफ्नो साधारण सम्पन्न गर्थ्यो। आफ्नो नेताहरू, सहकारीका नेताहरू, अध्यक्ष उपाध्यक्ष प्रतिनिधिहरू चयन काम गरेका थियो। अहिले पनि हेर्नुहुन्छ भने नेपालमा 73 लाख सहकारी कर्मीमध्ये यसमा चाहिँ अधिकांश यसमा चाहिँ 2 लाखभन्दा बढी त चाहिँ यो रोजगार दिलाएको छ यसले। यस अर्थमा मैले जोड्न खोजेको मुख्य कुरा के हो भन्नुहुन्छ भने सहकारी एउटा वैज्ञानिक आधारशिला हो। सहकारीको माध्यमबाट यो देशलाई रूपान्तर गर्ने सवालमा, अर्थतन्त्र समृद्ध राष्ट्र निर्माण गर्ने सन्दर्भमा, प्रजातान्त्रिक प्रक्रियालाई अभ्यास गरेर अगाडि लाने सन्दर्भमा यो माध्यम एकदम उपयुक्त माध्यम छ। अहिले जतिखेर विदेशीहरू एनजिओ आइएनजिओहरू होइन, डब्लुएचओ अथवा त तपाईँको युनाइटेड नेसन अन्तर्गतका विभिन्न चाहिँ वर्ल्ड ब्याङ्क लगायतका विभिन्न किसिमको चाहिँ यो हाम्रो डोनर एजेन्सीहरू छन्, सबभन्दा पहिले उनले सहकारीलाई नै खोज्दै आउँछन्, सहकारी माध्यममै आउँछन्। यो टेक्नोलोजीलाई अगाडि लिएर जान्छ। किन भन्नुहुन्छ भने पर्याप्त मान्छेहरू छ, त्यहाँ अनुशासित छ, सिस्टमबाट चलेको छ, राज्यको साधन स्रोतले त्यहाँ गएर प्रयोग गर्न सक्छ, त्यस्तो यन्त्रहरू प्रयोग गरी सहकारी सङ्घ संस्थाहरूले यस मानेमा सहकारीको माध्यमबाट आमल परिवर्तन गर्ने सवालमा र उत्पादनशील अगाडि जाने सवालमा र बजारीकरण गर्ने सवालमा र स्थानीय जनप्रतिनिधिलाई मुख्य गरिकन ध्यान के हो भने योभन्दा पहिले 5 वर्ष निर्वाचित सरकार उनलाई प्र्याक्टिस र अनुभव गर्दा गर्दै उनीहरूको चाहिँ टाइम करिब चाहिँ बिचमा त अलमलियो नि। पहिले त विभिन्न किसिमको नकारात्मक कुराहरू आएन, त्यहाँ आएन त। सहकारले हेर्ने दृष्टिकोणको सवालमा, उत्पादित वस्तुको चाहिँ कर लगाउने सवालमा एकदम नकारात्मक कुराहरू आयो। तर अहिले त्यो रिफाइन हुँदै आएर के भएको छ, ट्याकमा आइसक्यो। अब निर्वाचन जुन हामी अहिले यो 2079 चाहिँ वैशाख 30 गते जुन एउटा महानिर्वाचन हामी सम्पन्न गरेर अधिकार सम्पन्न एउटा स्थानीय सरकारको निर्वाचन हामी गर्न गइरहेका छौँ। योबाट निर्वाचित भएर आउने जनप्रतिनिधिहरू, मेयर उपमेयरहरू, गाउँपालिका प्रमुख उपप्रमुखहरू, उहाँहरूले एक प्र्याक्टिस अनुभव भयो कि
अनुभव एकतर्फ पार्टी अनुभव भएर विगतमा भएको कमी कमजोरलाई समीक्षा गर्दै आगामी दिनमा स्थानीय जनताको अधिकार सम्पन्न गर्ने सवालमा र उनीहरूले उत्पादन गरेको सवालमा उत्पादित वस्तुलाई अगाडि लाने सवालमा बजारीकरणको सवालमा प्रत्येक गाउँपालिका अधिकार सम्पन्न छ। यदि किसानहरूलाई प्रत्येक वाडामा बजारीकरण व्यवस्था गर्न सक्छ, उत्पादनलाई उनीहरूले बजारीकरणको साथसाथ चाहिँ के अरे कर्जाहरू दिन सक्छ उसले होइन, यस्ता विविध कुराहरू सन्दर्भमा लियो भने अनि मात्र के हुन्छ यो देशमा आत्मनिर्भर हुन्छ। यदि गाउँबाट आत्मनिर्भर हामी प्रत्येक वाडामा आत्मनिर्भर हुँदै हुँदै उत्पादन वस्तु लिएर आयौँ भने जुन हाम्रो अरबौँ अरब रुपियाँ जुन हाम्रो करेन्सी जुन हाम्रो रुपियाँहरू हिन्दुस्तानमा गइरहेको छ, सार कन्ट्री देशमा उत्तर देश चाइनामा गइरहेको छ, यसलाई कन्ट्रोल गर्न सक्यो भने मलाई लाग्छ 5 वर्षभित्रमा यो देशलाई एउटा संयुक्त राष्ट्र निर्माण गर्ने सवालमा अर्थतन्त्रको मेरुदण्ड बन्न जसरी यसलाई हामीले भन्ने गर्छौँ। 3टा कुरा छ यसमा, जब कृषिलाई भन्छौँ नि, एउटा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने कृषि नै हो सबभन्दा पहिले, चाहे युनाइटेड स्टेटको कुरा गर्नुहोस्, चाहे चाइनाको कुरा गर्नुहोस्, चाहे इन्डियाको कुरा गर्नुहोस्, चाहे अन्य कन्ट्री किन नगर्नुहोस्, सबभन्दा त्यो देशको उत्पादन हुने चिजलाई हाम्रो देशको जुन अर्थतन्त्र बाहिर जान्छ नि यसलाई कसरी हामी कन्ट्रोल गर्न सक्छौँ, यसलाई कसरी प्रतिस्थापना गर्न सक्छौँ, रोक्न सक्छौँ होइन। हामीले बढीभन्दा आयातको रूपमा बढीभन्दा बढी रोक्ने र निर्यातको सन्दर्भमा हामीले बढीभन्दा बढी पठाउन सक्यौँ भने मार्केटको सम्भावना यो छ। दोस्रो कुरो गरेर के छ भन्नुहुन्छ भने टुरिज्म, तेस्रो कुरा गरेर के छ भन्नुहुन्छ भने हाइड्रो ऊर्जा, यो 3टा कुरा भन्यो भने हामीले बल्ल संसारको विश्व नेपाल हामीले परिचय गर्न सक्छौँ। यो मैले स्थानीय तहका जनप्रतिनिधि र एवं सरकार, राज्य केन्द्रीय सरकार र प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, यो 3टा कुरालाई चलायमान गर्नुपर्छ। राज्यले आगामी बजेटको सन्दर्भ पनि छ, अहिले बडो महत्त्वपूर्ण टाइम यहाँ लिनुपर्छ। एकतर स्थानीय निर्वाचन हुँदैछ अधिकार सम्पन्न। दोस्रो कुरा के भएछ भन्नुहुन्छ भने अहिले प्रदेशदेखि चाहिँ सबै तहबाट के छ भने बजेट निर्माण गर्ने क्रममा गइरहेछ। केही दिन अर्थमन्त्रीले हामीलाई बोलाउनु, सहकारी कर्मी लगायत सबैलाई बोलाउनु भएको थियो, ठुलो छलफल भयो त्यहाँ। अर्थमन्त्री, अर्थ सचिवहरू, अर्थ मन्त्रालयका मतलब त्यहाँका विशेष कर्मचारीबिच ठुलो हामी छलफल गरेका थियौँ, उहाँलाई महत्त्वपूर्ण सुझाव दिएका छौँ। यसर्थ अवसर भएको हुनाले राज्यले यसलाई राम्रो त्यसलाई सम्बोधन गरोस्, यही म आग्रह गर्न चाहन्छु। अब सहकारी मार्फत समृद्धिको कुरा यहाँले गर्नुभएको छ, अर्को सहकारी मार्फत काम गर्दा चाहिँ किसानहरूलाई जोड्न सक्दै गर्दा चाहिँ एउटा सामूहिकताको एकताको भावना पनि हुने रहेछ। जस्तो समस्या परिहाल्यो भने संस्थागत रूपमा सहकारी भिड्छ, लड्छ र त्यसको समाधान खोज्छ, यसले गर्दा पनि किसानलाई फाइदा नै हुने देखियो। सामूहिकतामा एकता हुने रहेछ है। निश्चित रूपमा तपाईँ अब यही नै मान्नुहोस्, राष्ट्रिय प्रजातान्त्रिक पार्टीका कमल थापा अथवा राजेन्द्र लिङ्गेलजी राजसत्ता नेपाल आएर जाऊ देश बचाउ भन्दै हिँड्नु भएको छ। त्यो सहकारीमा उहाँहरूको पनि सहभागिता हुन्छ, ठुलो सङ्ख्या छ। क्रान्तिकारी पार्टी भन्ने माओवादी केन्द्र पनि त्यसमा आबद्ध छ। विप्लवजीमा हामी नयाँ माओवादी, हामी एकदम आमूल परिवर्तन गरे देशको सच्चा माओवादी उहाँहरू भन्नुहुन्छ, नेकपा भन्नुहुन्छ, उहाँहरू त्यसमा आबद्ध छ। काङ्ग्रेस छ, एमाले छ, सबै पार्टी छ। तर त्यो पार्टीको त कुरा हुँदैन। म पनि एउटा कुनै पार्टीले त भोट खसाल्ने मान्छे हो नि, कुनै पार्टीको जिम्मेवारी म एउटा नेता पनि हो यहाँलाई भन्नुपर्दा है। आएमा त म यो कुरा बोल्दैन थिएँ, म पनि हो। तर जब म सहकारीमा यत्रो 20 वर्षमा भएँ, एउटा जिम्मेवारी पदाधिकारी भएर बसेँ महासङ्घमा होइन, अहिले पनि एउटा महत्त्वपूर्ण एडभाइजर कमिटीको रूपमा म छु। तर कुरा के छ भने कहिले पनि त्यहाँ विवाद भएन। केशव बडालजी एउटा आइडियोलोजीको हुनुहुन्थ्यो, म एउटा आइडियोलोजीको थिएँ, दिपक प्रकाश बास्कोटे एउटा आइडियोलोजी हुनुहुन्छ, अहिले पनि त विष्णुहरि रिमाल हाम्रो पूर्व प्रधानमन्त्रीको चाहिँ सल्लाहकार, उहाँ पनि सल्लाहकार हुनुहुन्छ, विष्णुहरि रिमाल होइन, कमरेड रिमाल। उता गएर बाल्किन खाँड अहिलेको गृहमन्त्रीजी हुनुहुन्छ, उहाँ पनि त्यसमा हुन्छ। हामी 10औं वर्षदेखि हामी स्वयं सहकारी गर्दै आइरहेको छौँ। तर आइडियोलोजीको सन्दर्भमा कुरा गर्नुपर्दा हामी अलग अलग छौँ। तर जब सहकारीको मूल्य र मान्यता जुन सहकारीका सिद्धान्त छन् अन्तर्राष्ट्रिय सहकारी महासंघले प्रतिपादन गरेका, यो प्र्याक्टिसको कुरा गर्नुपर्दा हामी एकदम स्वच्छ, जब त्यो बिल्डिङभित्र पस्छौँ हामी पवित्र मनको साथ त्यहाँ बस्छौँ। हामी बहस गर्दैनौँ यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो माओवादी, यो एमाले, यो हामीले राप्रपा, यो समाजवादी एकीकृत हामी भन्दैनौँ। बडो स्वच्छ एकदम हृदय दिनबाट जुन मठ मन्दिर गएर मान्छेले गफ गरेर त्यो कुरा गर्छ, मठ मन्दिर गएर घन्टा लाएर गर्छ नि, त्यस्तै सहकारीभित्र पनि पवित्र हुन्छ। हामी विवाद गर्दैनौँ। तर हामी सबैको एउटा मात्र मिसन के हो भने नेपाल एउटा मात्र मिसन, एउटा मात्र उद्देश्य, एउटा मात्र के हो भन्नुहुन्छ सोचाइ र विचार भनेको सहकारी नै एउटा पवित्र माध्यम हो, टेक्नोलोजी हो। त्यहाँ राजनीति चल्दैन, त्यस्तो छ। तपाईँको 1 लाखसम्म सदस्यहरू छन् अहिले नेपालमा। ल भन्नुहोस्, यहाँ 250 भन्दा बढी त्यसको नेता मात्र छन् सहकारी क्या यो भित्र। र यो माध्यम र यो टेक्नोलोजीले राज्यले साँच्चै अगाडि लिएर जान सक्यो भने यो देशको कायापल्ट गर्ने सवालमा यसले महत्त्वपूर्ण एउटा चाहिँ रोल यसले निभाउन सक्दछ।
र गरि पनि राखेको छ। केही मात्रामा छिटोपुट्टो बाहेक सहकारी पनि बिचौलियाको काम गरे भनेर कतिपय अवस्थामा हामीले पनि त्यो कुराहरू प्रसारण पनि गरेका थियौँ। तर इमान्दारीपूर्वक काम गर्नुपर्छ। धेरै कुराहरू मतलब यताकता घटना घट्छ यत्रोमा हेर्नुहोस् है, तर घटना घट्नु राम्रो कुरा होइन। 79% पोजिटिभ काम गर्यो भने 1%ले गलत गर्यो, नेगेटिभ गर्यो, त्यो 99%लाई के गर्छ त्यसले छाया पारेर एउटा मात्र अगाडि दगुड्छ। हो, यो मानेले गर्दाखेरि सबै राम्रो भनेको अझै यहाँ राज्यको तर्फबाट अनुगमन प्रणालीहरू छ। अहिलेको कार्यविधि ऐनमै धेरै कुराहरू संशोधन गर्नुपर्ने भएको छ। हामीले यो पनि हामीले कुरा गरिरहेको छौँ, निकाम गरिरहेछौँ होइन। राज्यलाई हेर्ने दृष्टिकोण उपयुक्त छैन। अब तपाईँ सहकारीको पैसा प्रत्येक बैङ्कमा चाहिँ घर घरमा बैङ्कका प्रतिनिधिहरू सहकारी संस्थामा पुग्छन्। तर विडम्बना के एउटा सहकारीले 1 करोड मलाई चाहियो, मलाई चाहिँ सदस्यहरू बिचमा मैले चाहिँ उहाँहरूलाई सेवा प्रदान गर्न सकिनँ दिए भन्दाखेरि उसको लागत बिल्डिङ सिल्डिङ राखेर दिँदैन। यो ऐन चेन्ज गर्नुपर्छ भनेको छ अर्थमन्त्रीले। हामीले जबसम्म यो सहकारी पैसा त्यहाँ राख्न हुने, प्रत्येक बैङ्कमा यी विकास बैङ्क र चाहिँ डेभलपमेन्ट बैङ्क र चाहिँ वाणिज्य बैङ्कमा राख्न मिल्ने होइन। तर कस्तो छ भने सहकारीले त्यहाँबाट कर्ज लिनु नपर्ने, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ भनेको। त्यस कारण उनले पनि लगानी गर्नु पऱ्यो सहकारीलाई, विशेष गरिकन उत्पादन सहकारीलाई। जस्तै उदाहरणको लागि मैले अहिले के आग्रह गर्न चाहन्छु भने तपाईँ टेलिभिजन मार्फत कस्तो विडम्बना छ भन्नुहुन्छ भने यहाँ तपाईँ एउटा किसानले बाख्रा पालन गर्न थाल्नुभयो, भैँसी पालन गर्न थाल्नुभयो, तरकारी खेती गर्न थाल्नुभयो, उहाँले बैङ्कबाट लोन लिन मानौ 1 करोड लोन लिनुभयो कुनै बैङ्कबाट। 3 महिनामा बाख्राले बच्चा पाएर हामीले 3 महिना पे गर्न सक्छौँ। कस्तो नीति छ राष्ट्र ब्याङ्कको? यो राष्ट्र ब्याङ्कले के गर्न खोजेको हो मैले यो बुझ्दैन। राष्ट्र ब्याङ्कले ठुलो बहस गर्नु छ, अझै सुधार गर्नुपर्छ। तपाईँ हाइड्रो पावर मानौ 100 मेगावाट हाइड्रो पावर स्टार्ट गर्यो भने जबसम्म हाइड्रो पावर सम्पन्न हुन्न त्यहाँसम्म त्यो भएको ब्याजलाई क्यालकुलेसन गर्दै गर्दै लगेर त्यसलाई मूलधनमा लान्छ। यदि कृषकहरूले भैँसी पाल्दा के अरे बाख्रा पाल्दा, तरकारी खेती गर्दा, माछा पालन गर्दा, अन्य कुनै गर्दाखेरि 3 महिनामा रिपेमेन्ट गर्नुपर्छ। कसरी रिपेमेन्ट गर्छ? बाख्राले 3 महिना बच्चा उत्पादन गरेर हामीले रिपेमेन्ट गर्न सक्छौँ। तरकारी 3 महिना तयार हुन्छ, माछा 3 महिनामा तयार हुन्छ छ भने 1 वर्ष। यो नियम चेन्ज गरिन। मैले के आग्रह, नियम चेन्ज हुनु, राष्ट्र ब्याङ्कले नियम चेन्ज, अहिलेको नीति तथा कार्यक्रममा यो कुरा ल्याउनुपर्छ। त्यसलाई क्यापिटलाइजेसन गरेर राष्ट्रले त्यसलाई अनुगमन गरोस्। कडाइको साथमा के आग्रह गर्न चाहन्छु भने राज्यले त्यसलाई अनुगमन गर्नुपर्छ, कडाइ गर्नु पऱ्यो। वास्तविक किसान त्यो हो कि होइन, दुरुपयोग भयो कि छैन, त्यसलाई त बिना धितो पैसा दिनुपर्छ। र त्यति मात्र भएर पुग्दैन, एउटा कुरा त क्यापिटलाइजेसन गर्दै लिएर जाने। यदि बिचमा 2 कुरा त्यस्तो किसिमले त्यो गर्न त्यहाँबाट कडा गर्न सकिन्छ। यो सुधार गर्नु जरुरी छ। हाइड्रो पावरलाई त्यो गर्दै लिएर जाने, यसलाई नगर्ने। अनि लोन लिने प्रक्रिया त अब झन्झट, अब त्यो कुरिया तपाईँ टेलिभिजनमा 1 घन्टा बहस गरेर पुग्दैन। लोन लिने प्रक्रिया सन्दर्भ म नै आयोगमा बसेँ, प्रत्येक ब्याङ्कका सिओहरूसँग गएर म छलफल गर्थेँ। त्यो एग्रिकल्चर लोन डिपार्टमेन्टको चिफ जो उहाँहरू गएर म छलफल गर्थेँ। उहाँहरूले कस्तो भने आयोग भनेपछि अलिकति सतर्क हुने कुरा पनि सुने जस्तो गर्ने। तर कार्यान्वयन पछिमा किसानको प्रत्येक जिल्लाको कार्यान्वयनको एकदम समस्या। तर टेलिभिजनमा कुरा गर्नु, गाडी किन्न जाउँ भने गाडी किन्न तुरुन्तै पैसा दिन तयार छ, जग्गा किन्नलाई कर्जा लिएर जानु दिन तयार छ, घर किन्न जान तयार छ। तर विडम्बनाको कुरा राज्यले यसलाई महत्त्वपूर्ण अङ्ग भनेको छ। कुनै पनि देशमा कुरा गर्नु पर्दा यसलाई अलिक महत्त्वपूर्ण यो इस्यु छ। उदाहरणको लागि मैले यहाँलाई के भन्न चाहन्छु भने सन् 2014मा 125वटा भन्दा बढी राष्ट्रको इन्भल्भमेन्ट थियो कृषि सहकारीसँग सम्बन्धित सहकारीका मान्छेहरू। कहाँ भन्दाखेरि क्यानाडाको क्युबेकमा हार्वर्ड युनिभर्सिटीको एउटा प्रोफेसरले के भन्नुभएको थियो भने त्यहाँ एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस्तो संसारभरिबाट उहाँलाई गडगडा रूपमा तालिएको हो। त्यहाँ लाइभ थियो, BBC, CNN जस्ता एउटा संसारका प्रतिष्ठित टेलिभिजनहरूले प्रचार लाइभ दिइरहेको थियो। उहाँले के लेख्नु भन्दा हाउ टु इम्प्लिमेन्ट यङ जेनेरेसन एराउन्ड द एग्रिकल्चर थ्रु एग्रिकल्चर कोअपरेटिभ एग्रिकल्चर मार्फत। उनको भनाइ के थियो भने कृषि सहकारीको माध्यमबाट यङ जेनेरेसनलाई, नयाँ युवाहरूलाई कसरी हामी रोजगार दिलाउन सक्छौँ भन्ने टपिक चाहिँ राखिएको थियो। अति महत्त्वपूर्ण थियो। अहिले पनि त्यस्ता विकसित हात हतियारबाट सम्पन्न भएका देश, ती देश जसोले UK जस्तो देश, जापान जस्तो देश, जापानमा त कृषि छ, नेपाल जस्तो क्रिकेट मिल छ होइन, तर अमेरिका जस्तो देशले पनि युवाहरूलाई सहभागिता बनाएर कसरी उत्पादन माध्यमबाट अगाडि जान सकिन्छ, कसरी रोजगार दिलाउन सकिन्छ भन्ने बहस टपिक्स थियो। यस मानेमा नेपाल चाहिँ कृषि प्रधान देशमा त सम्मानै सम्भावना छ हैन र? सर, निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। अब हामी कुराकानीको अन्त्यन्तिम खण्डमा पनि छौँ। किसानका धेरै समस्याहरू मध्येमा यहाँले कर्जाको कुरा उठाउनु भयो, बिमाको पनि करिब त्यस्तै अवस्था छ, बढी फलोअप गर्नुपर्ने अवस्था लगायतका कुराहरू समस्या हुँदाहुँदै पनि राज्यको विभिन्न सेक्टरमा भएका अनुदानका केही दुरुपयोग भएका कुराहरू केही मात्रामा यो पनि छ। यद्यपि अब जस्तो किसानले पटक उठाएको विषय अनि यहाँले पनि पटक आक्रोशित भएको विषय बजारका कुरा, उत्पादन मात्रै व्यवसायीकरण होइन हामीले भन्दै गर्दा चाहिँ बजारका कुराहरू, अन्य कुराहरू पनि मुख्य
भूमिका खेल्छ, यसमा पनि अलिकति मार्जिन कम हुने र बजार नहुने खालको समस्या पनि देशैभरबाट सायद यहाँलाई गुनासोको रूपमा पनि आयो होला। बजारलाई चाहिँ साँच्चीकै सरकारले कसरी सम्बोधन गर्न सक्छ? अब यहाँनिर एउटा कुरा के छ भन्नुहुन्छ भने राज्यले सबभन्दा ध्यान दिनुपर्ने कुराहरू तपाईँले अरब रुपियाँ लगानी गर्नुहोस्, व्यवस्थापकीय पक्ष राम्रो भएन भने त्यो अगाडि जान सक्दैन। किसानले उत्पादन गरेको पहिलो कुरा किसानको आर्थिक हुँदैन। यदि भइहाल्यो भने उसले त्यहाँ ढुङ्गा, माटो, हावा हुरी, कीटाणुहरू सबैबाट बचाएर लिएर बल्ल आम्दानी गर्ने हो। विडम्बना के छ भन्नुहुन्छ भने मानव एउटा किसानले टमाटर उत्पादन गर्यो, 10 क्विन्टल उत्पादन गर्यो, 1 केजी उत्पादन गर्न लगभग उसको 2 रुपियाँदेखि 5 रुपियाँ लागत मूल्य छ। तर उसले बेच्दाखेरि यता कता हामी सुन्ने गर्छौँ, बेच्दाखेरि उसले 2 रुपियाँ 3 रुपियाँ गर्नुपर्छ। यसको लागि के गर्नुपर्छ भने राज्यको तर्फबाट पहिलो कुरो त यसको चाहिँ इन्सुरेन्स गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2, प्रत्येक स्थानीय तहका जनप्रति मेयर, उपमेयरहरू, प्रत्येक वार्ड अध्यक्षहरू, हरेक राजनैतिक पार्टीका कृषिसँग सम्बन्धित नेताहरू र कृषि सहकारी सङ्घ बस्ने त्यहाँका जनप्रतिनिधिहरू अथवा सहकारी सङ्घ संस्थाका अध्यक्षहरू, उहाँहरूले के ध्यान दिनुपर्छ भने नीति निर्माण गर्ने सभामा उहाँहरू आउनुपर्छ। उत्पादित वस्तु 100%मा लागत मूल्य अरू होइन, मिनिमम लागत मूल्य चाहिँ राज्यको तर्फबाट अथवा स्थानीय सरकार तर्फबाट उहाँहरूले ग्यारेन्टी लिइदिनुपर्छ। समयमै तोक्नु पर्यो। टमाटर लगाउनुभन्दा पहिले एमआई गर्नु पऱ्यो, एग्रिमेन्ट गर्नु पऱ्यो। धानको सन्दर्भमा, टमाटरको सन्दर्भमा, आलुको सन्दर्भमा मैले मलाई 10,000 मेट्रिक टन आलु चाहियो, तपाईँ आलु म किनिदिन्छु, लगाउनुहोस् भन्नु पऱ्यो। त्यहाँ यदि एमआई गरेर राज्यले त्यो व्यवस्था गर्नु जरुरी छ। अहिले संसारका विभिन्न पार्टिजहरू देश, चाहे अमेरिकाको कुरा गर्नु, चाहे जापानको कुरा गर्नु, चाहे चाइनाको कुरा गर्नु, चाहे इन्डियाको कुरा गर्नु, कत्रो साथ दिइरहेको छ। केराको त्यही ढङ्गको छ, केराको पहिले गरेर मूल्य तोकिदिएर आउँछ। गहुँ धानको पहिले बल्ल बल्ल हामीले धानको गऱ्यौँ, धानको अनुमान प्रक्रियामा गयौँ, गहुँको पनि हामीले अनुमान प्रक्रियामा गइयो, त्यो कार्यान्वयनपछि त्यति बलियो भएन। यसलाई राज्यले पहिलो के गर्नुपर्छ भने किसानले लानुभन्दा पहिले एउटा त जमिनको व्यवस्था गर्नु पऱ्यो, पानी र सिँचाइको व्यवस्था अनिवार्य गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरो, उत्पादित वस्तुको राज्यले ग्यारेन्टी के लिनु पऱ्यो, अग्रिम ल्याउनु पऱ्यो। तपाईँले 10,000 मेट्रिक टन आलु उत्पादन गर्नुहोस्, तपाईँले 5,000 मेट्रिक टन प्याज उत्पादन गर्नुहोस्, हामी लिन तयार छौँ भने बल्ल किसान के गर्छ लाग्छ। नत्र के हुन्छ भने बरु यो तरकारी खेती म यसलाई चाहिँ छोड्छु, यहीँ म अरूमा गएर भेडा हेर्न म तयार छु, गिटी बालो गर्नु तयार छु भने जान्छ। राज्यले सबभन्दा महत्त्वपूर्ण ध्यान दिनु अति जरुरी कुराहरू 3टा कुरामा गर्नुपर्छ। नम्बर 1, उत्पादन गर्नु पहिले एग्रिमेन्ट हुनु पऱ्यो, कोसँग, चाहे व्यापारीसँग हुनु पऱ्यो, बिचको होइन, बिचौलिया होइन। फेरि त्यो शब्द र ओडमा अलि त्यो राम्रो छैन, यसलाई परिमार्जित गर्नु जरुरी छ। जुन एउटा चाहिँ बिचौलियाको छ नि, सबभन्दा गियर 5 रुपियाँ उसले टमाटर दिइरहेछ भने उसले चाहिँ के गर्छ, 5 रुपियाँ त्यहाँ दिन्छ, उसले लिन्छ चाहिँ 5मा, किसानलाई गएर कतिमा दिन्छ, उसले 15, 20, 50सम्म पुग्छ। यो हामीले ध्यान दिनु जरुरी सक्दैन। न त कन्ज्युमरले पायो, न त उत्पादक गर्ने किसानले पायो, न त तपाईँ कन्ज्युमरले पायो। कसले पायो? बिचकोले पायो। ट्रकका ट्रक चाहिँ बिहान तपाईँ मुन्द्रा उठाएकै ठुला मान्छे त्यहाँ दौड्दैछन् तपाईँ त्यो कालीमाटीमा, हरेक ठाउँ त्यो बिचलाई अन्त गरी हामीले ठुलो प्रयास गरेर आएको तर्फबाट मन्त्रालय र कृषि विकास मन्त्रालय र हामी भएर चाहिँ ठुलो प्रयास पनि गरियो, कतिपय सुधार पनि गरियो। त्यसलाई तत्कालीन मन्त्रीले हामी चक्रपाणी खनालजी त्यतिलाई हुन्थ्यो, उहाँलाई भनेर त्यहीँ त्यो डिजलमा गर्न लाइयो। त्यहाँ विचित्र छ, त्यहाँ एउटा ठुलो चाहिँ ऐतिहासिक छ त्यहाँनिर हेर्नु। यो सुधार गर्नु जरुरी छ। मैले भन्नु खोजेँ सुधार गर्नु नितान्त जरुरी छ। राज्यले यस्ता कुरामा जबसम्म ध्यान दिन सक्दैन, चाहे धानको कुरा गर्नु, चाहे मकैको कुरा गर्नु, चाहे गहुँको कुरा गर्नु, चाहे अन्य उत्पादित वस्तुको कुरा, नगदे बालीको कुरा किन नगर्नुहोस्। यी चिजको सन्दर्भमा राज्यले उत्पादित लागत मूल्यको ग्यारेन्टी लिनुपर्छ। सफ्ट लोनको व्यवस्था गर्नुपर्छ, प्रत्येक ब्याङ्कलाई अनिवार्य रूपमा गर्नुपर्छ। त्यसपछि त्यहाँ उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नुपर्छ। यसमा सबभन्दा वैज्ञानिक आधार र सहज र उपयुक्त भनेको के हो भने स्थानीय तह उत्पादन गरेको स्थानीय किसानले पाउने र स्थानीय सरकारलाई व्यवस्था गर्नुपर्छ। अहिले त एउटा लहर पनि आइरहेछ कि हरेक उनको एजेन्डा हुन प्रयास के भन्दा स्थानीय तहका अहिले धेरै हामीलाई यो बोलाइराख्नुहुन्छ। यो हामी पहिलाको आएको एउटा संस्थापक भएको नाताले होला विभिन्न बजेट निर्माण गर्ने सभामा प्रत्येक परिषदले सोध्नुहुन्छ, अर्थमन्त्री के अरे कृषि के अरे आर्थिक मामिला तथा सहकारी मन्त्रीले सोध्नुहुन्छ। यस्तो कुरा भएको हुनाले यो अति महत्त्वपूर्ण कुरा छ। यो आजभन्दा भोलि पर्छ गरिमामा यसको उच्च हुँदै जान्छ। राज्यको तर्फ यदि विषयवस्तु ध्यान दिन सक्यो भने अनि मात्र नेपाली किसान अलिकति माथि जान सक्छन्, अर्थतन्त्र पनि बलियो हुन सक्छ। बजारको कुरा यथार्थ रूपमा उठाउनु भएको छ। हामी कुराकानीको अन्तिम खण्डमा छौँ। जस्तो नेपालका उत्पादनहरूले कहिलेकाहीँ बजार नपाउने, स्वतःस्फूर्त रूपमा चाहिँ भारत लगायतका देशहरूबाट आएको उत्पादनले चाहिँ बजार पाउने, मजाले बजार पाउने, त्यो हुँदै गर्दा चाहिँ अलिकति बजारमा जिगज्याग पनि देखिन्छ कि बेला बेला। यो कारण चाहिँ के रहेछ? यो व्यापारीहरूको गिरोहहरूको लिङ्केज नै हो यो खासमा? अब यहाँनिर कहिलेकाहीँ के छ भन्छ, देशको अर्थ निर्माण गर्ने बजेट निर्माण गर्ने सवालमा ठुला बिग हाउस, सबै किसानले बिग हाउस भने बुझ्नु होला, ठुला उद्योगपतिहरू छन् नि, विभिन्न उद्योगपति हुन्छ नेपालमा,
सबै कुरालाई मैले उहाँलाई इन्कार गर्न म चाहन्न। देशको अर्थतन्त्र उहाँहरूको ठुलो जिम्मेवारी छ, तर बजेटमा उहाँहरूले प्रभाव पार्नुहुन्छ। प्रभाव मतलब किन बजेट निर्माण गर्न उहाँहरू पाउनुहुन्छ। फलाम चिजमा के बढाइदिए, चाउचाउ कुन चाउचाउ, वाही चाउचाउ, टेलिभिजन यति बढाइदिए, चिनीमा 25 पैसा गर्नु त 25 अरबको कुरा आउँछ कि त्यहाँ त। यस्तो यस्तो कुराहरू छ त्यहाँनिर। त्यस कारण यी वस्तुको लागि यो निर्माण गर्ने सवालमा, उत्पादन गर्ने सवालमा, कृषिलाई अगाडि लाने सवालमा बजेट व्यवस्थापन गर्नु पर्यो र यीबाट होसियार हुनु पर्यो। वास्तविक उपयोगी वस्तु को हुन्? वास्तविक माटो र ढुङ्गा हावासँग गएर चाहिँ उनीहरूसँग कसले मेहनत गरेर आउँछ, उनीको सुझाव लिनु पर्यो। अनि मात्र हामी जान सक्छौँ। बजारीकरणको सवालमा ठुलो समस्या हो। दुधको होलिडे, मिल्क होलिडेमा तपाईँले सुन्नुहुन्छ। कहिले अन्डा किसानले चाहिँ त्यहाँ सडकमा ल्याएर फालेको देख्नुहुन्छ। कुखुराको मासु बिक्री नभएर त्यहाँ समस्या देख्नुहुन्छ तपाईँले। माछाहरू ल्याएर त्यहाँ फालेको तपाईँले देख्नुहुन्छ त्यहाँनिर। टमाटरहरू ल्याएर फालेको देखेछौँ हामीले, त्यहाँ देखेछौँ छैनौँ। योमा राज्यले ध्यान दिनु जरुरी छ। अनि मात्र हामी अगाडि जान सक्छौँ। र यहाँनिर केही समस्याहरू छ, तर त्यो समस्यालाई एउटा वैज्ञानिक ढङ्गबाट अगाडि लान सक्यौँ भने र राज्यले यसलाई पुरस्कृत गर्नुपर्छ, सम्मान, राष्ट्रिय सम्मान गर्नुपर्छ किसानहरूलाई। सबभन्दा यो मेडल बाँड्छ नि यहाँ, गृह मन्त्रालयले प्रत्येक वर्ष मेडल बाँड्छ, किसानहरूले पाउँदैन त्यहाँनिर। पछि लाग्ने, बहस गर्ने वकिलहरू, विभिन्न राजनीतिक पार्टीका झोला पक्रिने साथीहरू, वास्तविक किसान, भैँसी पाल्ने किसानहरू, बाख्रा पाल्ने किसानहरू, कुखुरा पाल्ने किसानहरू, तपाईँ जस्तो पत्रकारले कतिको नेपालको अर्थतन्त्रको मेरुदण्ड रूपमा चाहिँ किसानलाई एवार्डनेस गर्यो, कति उनीहरूलाई चाहिँ जानकारी प्राप्त गर्यो, कति उसलाई प्रशिक्षित गर्यो। यस्तो तलाई दिनुपर्छ। त्यो टेलिभिजनवाला उसले के अरे त्यो मेडल दिन्छ नि, मेडल त्यसलाई, त्यो अनि मात्र अगाडि जान सक्छ। हरेक कुरा एवार्डनेस गर्नु पऱ्यो। बैङ्कमा जानु उसले सम्मान गरेर सिक्नु पऱ्यो बैङ्कहरूले। यदि त्यो एउटा किसान जाने अरू हामी जाउँ छुट्टीको म घर किन्न उद्योग गर्छु भन्यो भने चिया खाने कि कफी खाने के खाँ हजुर भन्छ बैङ्कको सिओ र चेयरम्यानले, त्यहाँको लोन डिपार्टमेन्टको प्रमुखले। तर बाख्राको लोन कुरा गरेर जानु, कर्जा कुरा गरेर जानु, भैँसीको कुरा गरेर जानु, उसले भविष्य हेर्दैन। यो किसानले रिटर्न नै गर्दैन। मात्र राज्यले ग्यारेन्टी लिनु पऱ्यो त्यसको लागि, विनती त दिनु पऱ्यो। हजार बिहा ल्याएर खेर भएको जमिनलाई चाहिँ उसले प्रयोग गर्न दिनु पऱ्यो किसानलाई। यति वर्षभित्र यो घर 3 वर्षसम्म तल चाहन्छु, गरेर तल हामी यो तरिकाले हामी बिहा गर्नुपर्ने अवस्था छ भन्नुपर्छ पर्दैन। अनि मात्र जान सक्छ, अनि मात्र अगाडि जान सक्छ। निकै महत्त्वपूर्ण विषय। आजको विषय अझै सान्दर्भिकता नै रह्यो र यो परिप्रेक्ष्यमा हामीसँग जुट्नुभयो, कुराकानीमा जुट्नुभयो। अन्तिम खण्डमा छ के भन्न चाहनुहुन्छ यहाँले? समय सकिन्छ। मैले यहाँलाई के कुरा भने अघि मैले भने दोहोऱ्याउँछु, अहिले महत्त्वपूर्ण समय हामी छ। एउटा कुरा त नेपालको गणतन्त्र स्थापना भएदेखि अहिले दोस्रो हामी स्थानीय तह सरकारको निर्माणको चुनाव हामी जाँदैछौँ। सम्पूर्ण आम नेपाली किसान आफ्नो हक र अधिकारको लागि प्रत्येक 753 स्थानीय निकायमा 6वटा महानगरपालिका लगायत सम्पूर्णमा के आग्रह गर्न चाहनु यो टेलिभिजन हेर्ने साथीहरूलाई, किसानको हक र अधिकारको सन्दर्भमा महानगरपालिका, उपनगरपालिका, गाउँपालिकाहरूले कति महत्त्वपूर्ण साथले यो एजेन्डा उठाउनुहोस्। भोलि निर्वाचित भए पश्चातमा हामी यो गर्नेछौँ उत्पादन गर्ने सवालमा भने यो कुरा उठाउनमा आग्रह गर्न चाहन्छु। र तपाईँ निर्वाचित उम्मेदवारको क्यान्डिडेट बन्न खोज्नु भएको छ, नेपाली जनताको सेवकको रूपमा तपाईँ आउन खोज्नु भएको किसान साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो एजेन्डा बुलन्द रूपमा उठाउनुहोस्। अनि जति कोही कुराहरू भने फेरि यो विषय अवसर प्राप्त भएपछि म फेरि पनि आवाज राख्नु, यो आवाज उठाउनुहोस्। पहिलो कुरा। दोस्रो कुरा, सङ्घीय सरकारले बजेट निर्माण गर्न गइरहेको छ। यसमा बढीभन्दा बढी किसान, अहिलेको अर्थमन्त्रीज्यू यसमा पैठी हुनुहुन्छ, उहाँ आफै पनि किसान नै हो, उहाँले केही काम गरेर मलाई थाहा छ। यो सुझाव पनि दिएको छ, म उहाँसँग मैले उहाँको चाहिँ गतिविधि मैले नजिकबाट चिने हुनाले आउँदो बजेटमा बढीभन्दा बढी कृषि क्षेत्रमा उहाँले बजेट विनियोजन गर्नुहोस्, यही म आग्रह गर्न चाहन्छु। हुन्छ सर, हामीले समय दिनुभयो, हामी धेरै कृतज्ञ छौँ। यहाँलाई कृतज्ञ पनि बिदा गर्न चाहन्छौँ। नमस्कार। ल यहाँलाई नमस्कार, मेरो कुराहरू राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हामीले यति बेला हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग रविन्द्र केसी हुनुहुन्थ्यो। हामी उहाँसँग विशेष कुराकानी गर्दैथ्यौँ सहकारी मार्फत समृद्धिको कुरा र किसानलाई सहकारी मार्फत कसरी जोड्न सकिन्छ एउटा पाटोबाट, सँगसँगै किसानका आजका मुद्दाहरू, सवालहरू के कस्तो रहे र सँगसँगै राष्ट्रिय किसान आयोगका समेत पूर्व सदस्य तथा प्रवक्ता हुनुहुन्थ्यो रविन्द्र केसी। त्यसैले पनि हामीले राष्ट्रिय किसान आयोगको भूमिका र किसानका साँच्चीकै सवालहरू के कस्ता रहेका छन् र यसको समाधानको लागि राज्यले कस्तो खालको काम गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा पनि हामी छलफल गर्दैथ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरू छन् भने पक्कै पनि हामीसम्म आउन सक्नुहुन्छ। यहाँहरूका समस्याहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत पुर्याएर चाहिँ समाधान खोज्ने प्रयासमा हामी पक्कै पनि जुट्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।